हेलो एभ्रिवान, वेलकम बैक टू माई यूट्यूब च्यानल। मैले चाहिँ आज चिकन बिरयानी भनौँ या चिकन पुलाउ भनौँ त्यो बनाउन गइरहेको छु। मैले चाहिँ चिकनलाई मजाले एकछिन फ्राई हुन छोडिदिन्छु। अनि यतिको ब्राउन कलरको भएपछि चाहिँ अब म यसमा बिस्तारै गरेर अगाडि नै मैले चाहिँ फेरि तेजपत्ता, खुर्सानी अनि ल्वाङ सुक्नेलहरू यस्तो सबै हालिसकेको थिएँ कि। अनि अब चाहिँ मैले यहाँनिर दहीमा मसलाहरू हालेर त्यो बिरयानीको लागि मसला रेडी गर्दैछु। धेरै चाहिँ होइन, 2-3 चम्चा मैले यसमा दही हालेको छु। दही देखेर कस्तो खाम लागिरहेछ कि मैले अहिले यति दही हालेँ मैले। अब यसमा चाहिँ यो मिट मसला, मसँग बिरयानी मसला थिएन, मैले हालिनँ। यही मिट मसला हालिदिएँ। अनि अर्को चाहिँ मसँग गरम मसला बाँकी थियो, त्यो पनि हालिदिएँ। त्यसपछि थोरै धुलो खुर्सानी पनि हालेँ कलरको लागि। अनि मजाले चलाएर यतिको बनाएँ। अनि त्यसपछि फेरि मैले एकचोटि चिकनलाई चलाएँ। यो हेर्नु न कस्तो मजाले फ्राई भएको छ। अब चाहिँ म यसमा प्याजहरू हाल्छु। मैले चाहिँ अर्को नर्मल हुन्छ नि बिरयानी नै लेयर बनाएर छुट्टै चामलहरूलाई उसिनेर होइन गरेँ, त्यसरी नै पकाएको छु। तर मलाई चाहिँ अलि मिठो लागेन कि, फ्लेभरै आएको थिएन त्यो राइसमा। अनि यसरी पकाउँदा चाहिँ त्यो राइसभित्र पुरै फ्लेभर यस्तो मिठो हुन्छ कि, टेस्ट मलाई एकदमै मनपर्छ। त्यही भएर अदुवा लसुनको पेस्ट हालेँ। मैले चाहिँ यसो हुन्छ नि दरदरा जस्तो पिसेको छु कि, धेरै मसिनो पनि मन पर्दैन, त्यही भएर यस्तो बनाएँ। अनि मैले यो अदुवा लसुनको पेस्टलाई पनि हालेँ। त्यसपछि चाहिँ मैले बेसार हालेँ। अनि एकछिन अब चलाउँछु। नुन पनि मैले डाइरेक्टै हालेँ। मैले नुन चाहिँ पछि पनि थपेको थिएँ, किनकि यो खाना पनि हुन्छ नि त। मैले झन् एकैचोटि नुन हालिदिएर मजाले अनि चलाएँ यसलाई। यो चाहिँ मैले 3 जनाको लागि बनाएको हो। 3 जनालाई नि इनफ भएर उब्रेको पनि थियो। त्यसपछि मैले टमाटर अनि खुर्सानी एउटा काटेर हालेँ। यदि खासै पिरो छैन कि खुर्सानी, किनकि मैले छुट्यो अचारमा पिरो हालेको छु। अब अघि बनाएको पेस्ट हालिदिन्छु। अनि मजाले चलाइदिन्छु एकछिन। मैले ग्यासको फ्लेम मैले सानो पारेको छु, किनकि दही हालेको हो नि त। अनि दही हालेपछि फेरि फाट्छ कि, त्यही भएर मैले ग्यासलाई सानो पारिदिएको। हेर्नु न कस्तो खाम भएको छ कि हेर्दैखेर। त्यसपछि मैले यसमा चामल हालेँ। अनि म अब यसलाई मजाले चलाएर अनि पानी कति चाहिन्छ मलाई त्यो अनुसारले म यसमा पानी हाल्छु। मैले यति पानी हालिदिएको छु। अनि धनिया पनि म सुरुमै हालिदिन्छु, किनकि सबैतिर त्यसको फ्लेभर जान्छ नि त। अब मैले छुट्टै बनाएको होइन, अनि त्यही भएर लास्ट टाइममा मेरो चाहिँ बिरयानी भनौँ या पुलाउ भनौँ पाकेर यत्तिको भएको थियो। एकदमै मिठो हुन्छ यसरी चाहिँ। म चाहिँ जहिले बिरयानी खान मन लाग्यो नि यसरी नै बनाउने हो कि। मेरो बिरयानी चाहिँ यही हो। अनि मैले साग र टमाटरको चटनी बनाएर रेडी बनाएँ। यो चाहिँ मैले मेरो छोरीको लागि रेडी गरिदिएको। उसले चाहिँ यति सबै खाइसकेको थिएँ, एकदमै मन पर्यो रे। थ्याङ्क यू सो मच।